सही सहयोगीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु होइन। अब हाम्रो काम हेरेर, अब हामी हाम्रो अवस्था हेरेर सहयोग गर्ने दाइहरूलाई धेरै धेरै धन्यवाद भन्छु। जन्मेर 5 वर्षपछि चाहिँ के भएछ भन्दाखेरि म बिमारी भएछ। हजुर। अब बिमारी भएपछि अब हस्पिटल ल्याउनु पर्ने रोग रहेछ अरे त्यो बेलामा। झाँक्री लगाएछ होइन, झाँक्री लगाएर त्यो कुखुरा काट्ने भोका काट्ने गरेछ, त्यसपछि बिग्रेछ कि दाइ खुट्टा, त्यसपछि यो कम्मरदेखि सुक्दै सुक्दै गएछ। त्यस नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजित मिश्रा। हामीले यस कार्यक्रममा जो अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ, उहाँहरूको एउटा भिडियो बनाएर प्रसारण गरिसके पछाडि अहिले उहाँहरूलाई जापानमा हुने एकजना समाजसेवी जो कुमार पुन हुनुहुन्छ, उहाँले ₹10,000 पठाइदिनु भएको छ र उहाँ चाहिँ पूर्वी रुकुमको हुनुहुन्छ। र यसै गरी मलेसियाबाट पनि उहाँलाई ₹20,000 नगद सहयोग आएको छ, तर उहाँहरूको नाम चाहिँ नखुलाइदिनु भन्ने आग्रह हुन्छ र हामी उहाँहरूको नाम राख्न असमर्थ छौँ। जो अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ यता मानबहादुर मक्तान हुनुहुन्छ, उहाँ चाहिँ शारीरिक अपाङ्ग हुनुहुन्छ भने यता हुनुहुन्छ मखमली तामाङ, मखमली मखमली मोक्तान। र मखमली मोक्तान र हाम्रो मानबहादुर मोक्तानको एकजना छोरा पनि हुनुहुन्छ। र उहाँहरूको कथा चाहिँ योभन्दा अगाडि मैले भनिसकेको छु, बताइसकेको छु, जानकारी गराइसकेको छु। उहाँहरू एक रेडियो पत्र मित्रताबाट सम्पर्क भएर उहाँहरू विवाह बन्धन बाँधिनु भएको थियो भने अहिले चाहिँ उहाँहरूले यो थान्का जो देखिरहनु भएको छ, थान्का लेखेर आफ्नो जीविका चलाइरहनु भएको छ। एक अपाङ्ग भएर पनि मागेर खानुभन्दा बरु केही गरेर खान्छु भन्ने हिम्मतको साथ उहाँले थान्का लेख्न सुरु गर्नुभएको थियो र अहिले थान्का चेनदेन चलाइरहनु पनि भएको छ। र उहाँहरूको लक्ष्य अझै धेरै छ होइन, एउटा थान्काको कम्पनी नै खोल्ने अथवा ठुलो मात्रामा उत्पादन गर्ने यो लक्ष्य रहेको थियो। योभन्दा अगाडिको भिडियोमा पनि उहाँले भनिसक्नु भएको थियो। र विशेष त आज चाहिँ हामी जो पूर्वी रुकुमको एकजना समाजसेवी कुमार पुन हुनुहुन्छ र कुमार पुनले जापानबाट पठाउनु भएको 10,000 र मलेसियाबाट पठाउनु भएको 20,000 को जानकारी गराउनको लागि चाहिँ हामी यहाँ आएका छौँ। थोरै म कुराकानी जोडिन चाहन्छु। मानबहादुरजी, तपाईँलाई कस्तो छ अहिले? अहिले ठिकै छ दाइ, राम्रै छ है। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु अहिलेसम्म। हजुरलाई कस्तो छ? ठिकै छ दाइ, अहिलेसम्म सन्चै हुनुहुन्छ है? हजुर, ठिकै छ। विशेष त अस्ति हामीले बनाएको भिडियो जो प्रसारण गरिसके पछाडि देश विदेशमा रहनुभएका जो सहयोगी भावनाका मित्रहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सहयोग पठाउनु भएको रहेछ। हामीले तपाईँहरूकै सम्पर्क नम्बर राखेका थियौँ। कतिपय कस्तो हुन्छ नि, मिडियाको राख्यो भने भरे मिडियाले पो केही हिनामिना गर्छ कि होइन, हामीले पठाए जति नपुग्ला कि भन्ने एउटा शङ्का उपशङ्का हुन्छ भन्ने एउटा कुरालाई चाहिँ मध्यनजर गरेर हामीले प्रायः जसो मैले चाहिँ अरू त नभनौँ मैले चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूकै नम्बर बताउने गरेको छु। तपाईँहरूलाई पनि सहयोग आएछ होइन त? हजुर दाइ, हामीलाई चाहिँ त्यही भिडियो हालेर भोलिपल्टै हो जापानबाट दाइले खासै भिडियो पनि हेर्नु नपाउँदो रहेछ उहाँले चाहिँ होइन, कामले गर्दा। अनि लास्ट टाइममा हेरेको छ, हेर्दाखेरि अनि मैले फेसबुक नम्बर दिएको थिएँ नि त, फेसबुक आइडी अनि नम्बर टिप्नु नभएर अनि फेसबुक सर्च गरेर फेसबुकमा एड गरेर अनि भने मलाई, अनि म सहयोग गर्दैछु भाइ तपाईँलाई 10,000 रुपियाँ तपाईँहरूको कामलाई भनेर भन्यो, अनि ठिकै छ भनेर भन्यो होइन। अनि त्यो दाइले 10,000 पठाएछ अनि म भिडियो बनाएर पठाइदिन्छु दाइ भनेको। हुन्छ, अब हामीले अहिले पहिला मैले सुरुवात गर्छु 10,000 अनि पछि फेरि हामी अब साथसाथै मिलेर फेरि गर्छु भनेर भनेको छ। अनि मलेसियाबाट पनि पठाएछ होइन? हजुर, त्यो रकम पनि? हजुर, त्यो पैसा चाहिँ मैले निकालेर ल्याएर यहीँ छ है। हजुर हजुर, यो ठिक छ। हजुर, यो चाहिँ यो जानकारी गराउनु अघि मैले गराएँ, जापानबाट 10,000 र मलेसियाबाट 20,000 गरेर यो रकम आएको छ र यो रकम चाहिँ हाम्रो मानबहादुरजीको हात परिसकेको छ भन्ने जानकारी गराउनको लागि चाहिँ हामीले यो भिडियो बनाएका हौँ। विशेष त जो सहयोग गर्नुभयो तपाईँलाई कुमार पुन पूर्वी रुकुमको हुनुहुन्छ,
र मलेसियाबाट आएको त सहयोग हैन सहयोगीहरुलाई के भन्न चाहनुहुन्छ सहयोगीहरुलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु हैन अब हाम्रो काम हेरेर अब हामी हाम्रो अवस्था हेरेर सहयोग गर्ने दाइहरुलाई धेरै धेरै धन्यवाद भन्छु आज मलाई सहयोग पुगेको छैन किन भन्दाखेरि अब यही कामको लागि हो हैन यही काम मैले अलि ठुलो कम्पनी खोजे खोलेर मान्छे राखेर अलि ठुलो नै गरम भनेर चाहिँ मैले सोच गरेर यो गरेको हो हैन सहयोग मागेको लगानी गर्ने कोही छ भने त्यही मागेको अब त्यसकै लागि सहयोग आइरहेछ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ हजुर यता हुनुहुन्छ मखमलीजी जो हाम्रो मान बहादुरको श्रीमती हुनुहुन्छ जीवन सङ्गिनी हुनुहुन्छ जो सहयोग गर्नुभयो होइन तपाईँहरूलाई के भन्न चाहन्छ सहयोगी दाताहरूलाई हजुरले चाहिँ सहयोगी दाताहरूलाई चाहिँ हाम्रो काम हेरेर सहयोग गर्नुभएको छ अनि धेरै धेरै धन्यवाद अनि यसै गरी काम सहयोग गर्दै गर्नु होला भन्न चाहन्छु तपाईँहरूको भिडियो हेरिसके पछाडि तल कमेन्टमा पनि धेरैजनाले तपाईँहरूको सफल दाम्पत्य जीवनको शुभकामना दिनुभएको छ होइन यसरी तपाईँले साथ दिनुभएकोमा खुसी व्यक्त गर्नुभएको छ होइन धेरैजनाले भिडियोको कमेन्टहरू पढ्नुभएको छ हजुरले पढेको छ धेरैजनाले कमेन्ट पठाउनुहुन्छ राम्रो राम्रो कमेन्टहरू पठाउनुहुन्छ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नेहरूलाई चाहिँ जो पोजिटिभ कमेन्ट गर्नुभयो तपाईँहरूको सफल दाम्पत्य जीवनको कामना गर्नुभएको छ त्यही हो अब त्यसै गरी राम्रै कमेन्टहरू गर्नु होला भन्न चाहन्छु अहिले तपाईँको चाहिँ कस्तो चल्दैछ यो थन्काहरू लेख्दै हुनुहुन्छ तपाईँ लेखेर थन्काउने मात्रै गर्दै हुनुहुन्छ कि बाहिर पनि पठाउँदै हुनुहुन्छ मैले थन्का लेखेर अहिले बाहिर पनि पठाइरहेछ दाइ अहिले चाहिँ यहाँ कोठामै राखिरहेछ किन भन्दाखेरि बाहिर जाँदैन होइन अहिले हाम्रो यो सबै बन्द भएको छ बन्द भएको कारणले अहिले बाहिर जाँदैन सबै घरमै छ त अहिले त घरमै लेख्दै राख्दै हो त्यही गर्दै डिमान्ड नै नआएर हो कि अथवा पठाउने मेलोमेसो नमिलेको होइन डिमान्ड त छ पढाउने मेलो नै नमिलेको किनभने यो सरकारले नै बन्द गरेको हो खास चाहिँ किनभने यो सरकारी ट्याक्सहरू बढाउनुको लागि रे भनेर भनेको थियो त्यही भएर पनि बन्द भएको हो दुई महिना जति भयो बन्द भएको चाहिँ यो अनि अहिलेसम्म गएको छैन अब खोल्ने त खुल्छ होइन खोल्ने बेलाको भयो सामान त जान्छ सामानलाई त चिन्ता छैन अर्डर चाहिँ छ धेरै नै है धेरै नै छ तर मसँग त्यही हो दाइ लगानी छैन ऊ छैन लगानी छैन अब लगानी नभए पैसा नभएपछि अब मैले अब अर्कोले गर्नु लाउनु नसक्ने त्यस्तो भएर बसेको दाइ भनेपछि अझै पनि तपाईँले सहयोग पाउनुभयो भने चाहिँ अघि मैले जो ओपनिङमा भनिहालेँ होइन अलिकति बृहत् तरिकाले उत्पादन गर्ने सोच्नु भएको छ हजुर मैले चाहिँ सहयोग भयो भने पैसा भयो भने अब उत्पादन चाहिँ कम्पनी राखेर मैले मान्छे राखेर होइन मान्छेलाई काम लगाएर यो धेरै चाहिँ निकाल्ने विचारमा छ कि दाइ त्यही भए त्यही हो तपाईँको यो जुन यो अलिकति यो शारीरिक अपाङ्गता छ यसलाई उपचार गर्न मिल्ने कि नमिल्ने कस्तो छ खासै यो उपचार गर्न मिल्छ मिल्दैन भने चाहिँ मैले पनि अहिलेसम्म देखाएको पनि छैन कसैलाई सोधेको पनि छैन तपाईँको यो जन्मै यस्तो होइन दाइ मेरो त जन्मेर 5 वर्षपछि यस्तो भएको पाँच वर्ष मात्रै भयो यस्तो भएको हजुर हजुर के भयो यस्तो भयो अब जन्मेर 5 वर्षपछि चाहिँ के भएछ भन्दाखेरि म बिमारी भएछ हजुर अब बिमारी भएपछि अब हस्पिटल ल्याउनु पर्ने रोग रहेछ अरे त्यो बेलामा अनि हस्पिटल हाम्रो गाउँ फेरि अब त्यो बेलामा 3 दिन हिँड्नु पर्ने थियो गाडी भेट्न ठाउँ आइपुग्न अनि त्यो हस्पिटल ल्याउन सकेन अनि त्यसपछि झाँक्री लगाएछ होइन झाँक्री लगाएर त्यो कुखुरा काट्ने भोका काट्ने गरेछ त्यसपछि बिग्रेछ कि दाइ खुट्टा त्यसपछि यो कम्मरदेखि चुक्दै सुक्दै गएछ त्यस्तो भएर त्यस्तो भएको भनेपछि तपाईँ दुईवटा खुट्टाले मजाले टेकेर हिँडेको याद छ तपाईँलाई अनि याद हुँदैन दाइ मलाई याद छैन त याद छैन याद हुँदैन अनि मैले सम्झेको त कि नै म हात टेकेर हिँड्थ्यो ए भनेपछि तपाईँले अब यो चाहिँ उपचार हुन्छ हुँदैन भनेर हस्पिटल पनि जानुभएको छ छैन दाइ छैन पछि त्यही बिमार भएर पछि मैले अलिअलि सम्झिन्छ बुवाले चाहिँ ल्याएको थियो होइन त्यो कहाँ हो खोइ अहिले त थाहा नै छैन त्यो धुबीघाट भन्ने हस्पिटलमा ल्याएको थियो ल्याउने बेलामा चाहिँ खुट्टा काट्नुपर्छ भनेको थियो खुट्टा काट्नुपर्छ खुट्टा नगाडे त हुँदैन भन्दै थियो अनि पछि बुवाले खुट्टा काट्ने भन्दा त बरु घरमै लगेर राख्ने
अब भएको त किन गाड्ने त भनेर घर बुवाले अनि घरमै लगेर फर्काएर राखेछ अनि त्यसपछि पछि म काठमाडौँ छिरेको दाइ हुन्छ हामी कार्यक्रमको अन्तिममा आउँछौँ हामीले मेन कुरो आज जो उहाँहरूलाई सहयोग पठाउनु भएको थियो सहयोगदाताहरू हुनुहुन्थ्यो उक्त रकम चाहिँ उहाँहरूको हात परिसक्यो है भनेर हामीले जानकारी गराउनु थियो मोटामोटी रूपमा हामीले जानकारी गरिसकेका छौँ अब अन्तिममा आएको छौँ अब अन्तिममा हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई र सहयोगी गर्ने जो कुमार पुन हुनुहुन्छ पूर्वी रुकुमको र यसै गरी मलेसियाबाट जो तपाईँलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ अर्को पनि सहयोग मिल्यो भने होइन कुनैले गरिदिनुहोस् भन्न चाहन्छु दाइ हस् तपाईँलाई पनि धेरै धन्यवाद हजुर चाहिँ के भन्न चाहनुहुन्छ म पनि सहयोग मनहरूलाई यस्तै गरी सहयोग गर्दै गर्नुहोस् र हाम्रो कामलाई मन पराइदिनु भएको छ अनि यस्तै गरी सहयोग गर्दै गर्नुहोस् हाम्रो केही थाङ्काहरू चाहियो भने हाम्रो सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु हस् तपाईँहरूलाई पनि धन्यवाद र तपाईँहरूको दिनचर्या यसरी चलिरहोस् सफल होस् खुसी रहनु हाँसी खुसी रहनु सधैँभरि दुःख पीडा नपरोस् हाम्रो पनि शुभकामना छ शुभेच्छा छ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र सहयोग गर्नुहुने कुमार पुन लगायत मलेसियामा जसले मलेसियाबाट जसले सहयोग गर्नुभएको थियो उहाँलाई पनि हाम्रो अन्तर हृदयबाट धेरै धेरै धन्यवाद।